सरकारलाई धेरै धेरै धन्यवाद होस् र यस्तै म जस्तालाई म जस्तो दुखीहरूलाई यस्तै सहयोग गर्नुहुनेछ र सहयोग गर्ने उहाँको अपेक्षा अघि बढ्दै जाओस्, उहाँको मनोबल बढ्दै जाओस् भन्ने आशा गरेको छु। दशमान बाबु कुराकानी गऱ्यौँ। पूर्णिमा थापा हुनुहुन्छ, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 निवासी, जुन अस्थायी कटेरोको रूपमा बसिराख्नु भएको छ। घरमा आगलागी भयो अनि आगलागी भयो, नेपालगञ्ज उपमहानगरपालिका धाउनु भयो, कसैले सहयोग गरेन। अन्य छोरा गुमाउनु भयो, 17 दिन भएको छ। आज हामी यो फागुन 3 गते आज यहाँ छौँ, यहाँ पुगेका छौँ। उहाँलाई थोरै भए पनि राहत होस् भनेर केही व्यक्तित्वहरूले सहयोग गर्नुभएको थियो। 15,000 रुपियाँ हस्तान्तरण गरेका छौँ। हेर्दा लाग्न सक्छ कुनै गाई बस्तु बाँध्ने गोठ या बाख्रा राख्ने गोठ हो जस्तो लाग्न सक्छ, तर यो हो बस्ने घर जो यहाँभित्र आफ्नो जीवन व्यतीत गरिराख्नु भएको छ। यो हो लुम्बिनी प्रदेश नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 नन्दीमिल टोल बस्ने पूर्णिमा थापा र रणबहादुर राणाको बस्ने छाप्रो हो। फरक फरक प्लास्टिकहरू राखेर आफूलाई ओत लाग्ने ठाउँ मात्रै छ, जुन एकदमै पीडादायी अवस्थामा बसिराख्नु भएको छ। यसको बारेमा सामाजिक सञ्जाल मार्फत सहयोगको लागि आह्वान गर्नुभएको थियो देवेन्द्र सञ्जालले, जुन सहयोग लिएर केही त्यहाँ पुगेका छौँ हामीहरू। सहयोगी मनको भावना भएका, जुन समाजको लागि आफ्नो कमाईको केही भाग सहयोग गर्दै आउनुभएका रामकृष्ण शिवबाकोटी, त्यसै गरी सुरेश श्रेष्ठ र रोज थापाले पठाउनु भएको 5-5 हजार गरेर करिब 15,000 रुपियाँको नगद चेक सहित हामीले त्यहाँ हस्तान्तरण गर्नको लागि गयौँ र उक्त सहयोग हामीले थोरै भए पनि हस्तान्तरण गरिसकेपछि पूर्णिमा थापाले आफ्नो आँखाको आँसु बगाउँदै भन्नुभयो, छोरो गुमाएको 17 दिन भएको छ, तर मनभरि पीडा छ। यो सानो सहयोग ल्याएर आउनुहुने महानुभावहरूलाई रुँदै धन्यवाद दिनुभयो, जुन सहयोगी मनहरूका लागि उहाँले सदैव आशिष प्रदान गरून् भन्नुभयो। ऋण लागेको छ, छोरो 5 वर्षसम्म बिरामी भयो, अस्पतालबाट छोराको निधन भयो। नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता चन्द्रप्रसाद खनाल। तपाईँ अहिले हेरिराख्नु भएको छ सुदूरपश्चिम टेलिभिजन, त्यसै गरी सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज फेसबुक पेज प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। आज हामी यो लुम्बिनी प्रदेशको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 को र यो नन्दनी मिल नजिक रहेको एउटा झुपडी छ। त्यो झुपडीमा आफ्नो जीवन एकदमै कष्टकर रूपमा आफ्नो जीवन जुन निर्वाह गरिराख्नु भएको छ हामीले देखेका छौँ। यहाँनिर हुनुहुन्छ वृद्ध आमा हुनुहुन्छ, त्यसै गरी यहाँनिर हुनुहुन्छ हाम्रो वृद्ध बुवा हुनुहुन्छ। उहाँहरूले त्यो झुपडीमा आफ्नो ज्यानलाई ज्यान बचाइराख्नु भएको छ। मलाई लाग्छ उहाँहरू जो वर्षाको समय होस् या बर्खाको समयमा हावाहुरीले गर्दा समस्याले गर्दा एकदमै समस्या हुन्छ जस्तो लागेर जो सामाजिक रूपमा निरन्तर रूपमा लागिराख्नुभएका धेरै ठाउँमा सहयोग गरिराख्नुभएका सामाजिक अभियन्ता तथा शिक्षक पनि हुनुहुन्छ देवेन्द्र सञ्जाल। उहाँले थोरै भए पनि केही सहयोगी मनहरू, जस्तो कि विशेष गरी एकदमै समाज सेवामा निरन्तर रूपमा लागिराख्नुभएका, समाज आफ्नो कमाईको केही भाग समाजमा योगदान गर्नुपर्छ, समाजलाई केही दिनुपर्छ भन्ने उद्देश्यले लागिराख्नुभएका रामकृष्ण शिवाकोटी, जुन आज उहाँको एउटा ह्याप्पी एनिभर्सरी पनि छ, जो उक्त ह्याप्पी एनिभर्सरीको उपलक्ष्यमा उहाँले रु 5500 रुपियाँ सहयोग गर्नुभएको छ। रामकृष्ण शिवाकोटीको उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्न। त्यसै गरी रोज थापाले सहयोग गर्नुभएको छ 5,000, त्यसै गरी सुरेश श्रेष्ठले सहयोग गर्नुभएको छ 5,000 भन्दा करिब 15,000 रुपियाँ हामी यस झुपडीमा आफ्नो
जीवनलाई व्यतीत गरिराख्नुभएका वृद्ध बुवा र वृद्ध आमा समक्ष हामी यहाँनिर हस्तान्तरण गर्दैछौँ र हामीसँग नेपालगञ्ज उपमहानगरपालिका 1 निवासी समाजसेवी बुद्धिजीवी लालसिंह भण्डारी सर हुनुहुन्छ। उहाँले सहजीकरण गरिराख्नु भएको छ। भण्डारी सरको एउटा फराकिलो हृदय छ। उहाँ पनि एउटा समाजसेवामा निरन्तर रूपमा लागिराख्नु भएको छ। यसै गरी वडा नम्बर 1 निवासी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 निवासी आसमाया बजगाई पनि यही हुनुहुन्छ। त्यसै गरी हाम्रो समाजसेवी धिरक पोखरेल सर हुनुहुन्छ। त्यसै गरी हाम्रो समाजसेवी यहाँनिर हुनुहुन्छ। त्यसै गरी उहाँ समाजसेवी व्यक्तित्व सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरुले पनि यो विषयमा यहाँहरूले पनि जो कि एउटा अप्ठ्यारोमा परेको व्यक्तित्वको विषयमा बुझ्नको लागि आउनु पनि यो पनि एउटा मानवीय सेवा नै धर्म पनि हो। त्यसैले जो महानुभावहरूले सहयोग गर्नुभएको छ, मानवीय सेवा नै जीवनको सर्वोत्तम कार्य हो। धर्म कमाउन कुनै मठ मन्दिरमा जानु पर्दैन। मठ मन्दिरमा जान मिल्छ, मैले भन्न खोजेको यहाँनिर मठ मन्दिरमा नजानुहोस् भन्न खोजेको होइन। तर पनि जो सेवाका हातहरू छन्, सेवाको भाव छ, त्यो मनैदेखि थालिदिनुपर्छ। मान्छे पैसा कमाएर लिएर जाने होइन। पैसालाई जो आफूसँग भएको थोरै पैसा छ, त्यो पैसाको केही भाग भए पनि समाज सेवामा लगाउनुपर्छ भनेर दानी व्यक्तित्वहरू, फराकिलो हृदय भएका व्यक्तित्वहरू धेरै हुनुहुन्छ। त्यसैले उहाँहरूले जो यो कार्यक्रमलाई पनि सहजीकरण गरिदिनुहुन्छ। नेपाल सरकारका पूर्व सचिव आदरणीय व्यक्तित्व भीम उपाध्यायज्यूले पनि सहयोग गरिराख्नु भएको छ र विभिन्न व्यक्तित्वहरूले सहयोग गरेर आज देवेन्द्र सञ्जाल मार्फत सुदूरपश्चिम र पश्चिम प्रणाली प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न ठाउँमा सहयोग गर्ने एउटा माध्यम बनिरहेको छ। सहयोग भन्ने कुरा धेरै ठुलो पनि हुँदैन, जति सकिन्छ सानोतिनो भए पनि सहयोगलाई सहज तरिकाले ग्रहण गर्नुपर्छ। हुन त करोडौं रुपियाँ भए पनि मान्छेलाई यहाँ पुगिरहेको छैन, अरबौं रुपियाँमा भए पनि पुगिरहेको छैन। तर त्यो त भन्दाखेरि आफूसँग जे छ सहयोगको त्यो कुराहरूलाई नै आधार मानेर थोरै भए पनि त्यो सहयोगलाई ग्रहण गर्नुभयो भने आगामी दिनमा पनि सहयोगका हातहरू सकिन्छ। सम्पूर्ण महानुभावले सहयोग गर्नु सकिँदैन, अरूको बारेमा अनर्थ कुरा पनि नगर्नुहोस्। हामी यही कामना व्यक्त गर्न चाहन्छौँ र यसै विषयमा आफ्नो थोरै भए पनि सहजीकरण गरिदिनुको लागि अभियन्ता देवेन्द्र सञ्जालज्यूलाई म अनुरोध गर्न चाहन्छु। एउटा सडकको छेउ किनारामा सानो घर बनाएर चिसो घामपानी छेक्नु लागेको एउटा आधार पनि नभएको अवस्थाबाट जुन दर्दनाक एउटा कष्टकरपूर्ण जीवनबाट गुज्रिरहनु भएको वृद्ध जानकारी गराइदिनु भएको थियो। आदरणीय सर हुनुहुन्छ लालसिंह भण्डारी, उहाँले जानकारी गराइसके पश्चात त्यो भइसके पछाडि हामीले लामो समय लिन सकेनौँ। 2-3 दिनको समय बिचमा देश विदेशमा रहनुहुने विभिन्न सहयोगी मनकारी व्यक्तित्वहरूको सहयोगबाट हामीले एउटा माध्यम बनेर उहाँको यो दुःख पीडामा एउटा मलमपट्टीको रूपमा हामीले सानो एउटा सहयोग पुर्याउने एउटा जमर्को गरेका हौँ, प्रयास गरेका हौँ। तथापि यो धेरै ठुलो सहयोग पनि होइन ताकि उहाँले अब यस पछाडि केही गर्नु पर्दैन भन्ने होइन र समग्रमा सबैलाई एउटा सन्देश दिन खोजेको चाहिँ हो। हामी सबै मिलेर उहाँको दुःख पीडालाई केही कम गर्न सक्छौँ र उहाँको यो कष्टपूर्ण जीवनमा एउटा साथ दिन सक्ने एउटा मलमपट्टीको रूपमा सहयात्री बनिदिन सक्छौँ भन्ने थियो। र यो सहयोग पुर्याउनका निम्ति हामीलाई यहाँसम्म आर्थिक सहयोग प्रदान गर्नु भएको छ। आदरणीय हरेक नेपालीहरूको दुःख पीडा कष्टमा थाहा पाएसम्म आफ्नो कमाइबाट निरन्तर रूपमा सहयोग गरिराख्नु हुने सुरेश श्रेष्ठ ग्रुप मार्फत सुरेश श्रेष्ठज्यूले पठाउनु भएको छ 5,000 रुपियाँ। त्यसै गरेर कतारमा एउटा ट्याक्सी चलाएर आफ्नो कमाइबाट हरेक नेपाली सामु सहयोग पुर्याउनु हुने 77वटै जिल्ला 7वटा प्रदेशमा एक बोतल पानी मात्र भए पनि पुर्याउन सकूँ र सहयोग गर्न सकूँ भन्ने भावले प्रेरित हुनुहुने चितवनवासी आदरणीय दिदी हुनुहुन्छ रोज थापा, उहाँले पठाउनु भएको छ 5,000 रुपियाँ। त्यसै गरेर आज वैवाहिक जीवनको वर्षगाँठको अवसर पारेर काठमाडौँबाट युवा समाजसेवी व्यवसायी हुनुहुन्छ आदरणीय रामकृष्ण शिवाकोटी, उहाँले 5,555 रुपियाँ पठाउनु भएको छ। उहाँलाई वैवाहिक वर्षगाँठको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहे। उहाँको यो सुखद स्मरणको समयमा उहाँलाई आफ्नो तर्फबाट एउटा सानो सहयोग पुर्याइदिनु होला भनेर म मार्फत त्यो रकम पठाइदिनु भएको थियो। र आज यी सम्पूर्ण सहयोगी मनकारीहरू उहाँहरूले जसरी सहयोग प्रदान गर्नुभएको छ उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र हामी माध्यम भएर यहाँसम्म आउन पाउने एउटा वातावरण र यो अवसर प्रदान गरिदिनु भयो, जुन जानकारी प्रदान गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आधारभूत तहमा त यो राज्यको जिम्मेवारी हो, उहाँ
जस्तै अहिले हजारौं वृद्धहरू सडक छेउ किनारामा कोत लाग्ने ठाउँ नभएर साँझ के खाउँ, बिहान के खाउँ, बेलुकी के खाउँ र आफ्नो चिसोबाट शरीरलाई कसरी जोगाउँ भन्ने दर्दनाकपूर्ण अवस्थामा जसरी नागरिकहरू यो अवस्थामा हुनुहुन्छ, यो आधारभूत तहमा मुख्यतया राज्यको जिम्मेवारी हुन पुग्थ्यो। तर राज्यको यहाँसम्म त्यो दृष्टि पुग्न नसकेको हामीले प्रष्ट देख्न सक्छौँ। किन भन्दा जिम्मेवार राज्य भइदिएको भए नागरिकको यो अवस्था हुन्थेन होला सायद। तथापि राज्यको आफ्नो ठाउँमा भूमिका र योगदान त छ नै, तर पनि व्यक्तिगत रूपमा हामीले सामाजिक उत्तरदायित्वलाई मनन गरेर बोध गरेर हाम्रो पनि केही योगदान हुन्छ समाजप्रति, राष्ट्रप्रति हाम्रो पनि केही उत्तरदायित्व र कर्तव्य हुन्छ भन्ने भावनाबाट प्रेरित भएर जसरी सहयोग पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँहरूको सहयोग एकमुष्ट रकम 15,000 पनि कहिले हटाउने हो थाहा छैन। यो खालको नागरिक व्यक्तित्व वृद्ध हुनुहुन्छ, उहाँलाई एउटा सानो सहयोग स्वरूप आदरणीय दिदी रोज थापा, त्यसै गरेर सुरेश श्रेष्ठ र आज वैवाहिक वर्षगाँठ पर्नुहुने रामकृष्ण शिवकोटी तीनैजनालाई हार्दिक नमन गर्दै उहाँहरूको तर्फबाट प्राप्त भएको सहयोग रकम 15,000 मैले यही लाइभ मार्फत उहाँलाई जस्ताको तस्तै मैले हस्तान्तरण गरिरहेको छु। कृपया सहयोगी दाताहरूप्रति उहाँहरूलाई धन्यवाद व्यक्त गरिदिनु होला। रकममा सानो भए पनि हृदय विशाल थियो, उहाँहरूको सहयोगी भावना थियो। त्यो सहयोगी भावनाको हार्दिक नमस्कार गरे। त्यो उच्च सम्मान सहित यहाँहरूको सहयोग जस्ताको तस्तै हामीले सम्बन्धित पीडितलाई दिएका छौँ। पहिला त म यो सहयोग प्रदान गरेकोमा सहयोगदाता सबै साथीहरूलाई नमस्कार धन्यवाद दिन चाहन्छु। हामीलाई झन्डै मैले उहाँहरूलाई चिनेको त लामै समय भयो। हामी बिचबिचमा आउँथ्यौँ। यसको विशेष गरेर हाम्रो समाजसेवी आदरणीय दिदी आशामाया बजगाई मार्फत हामीले उहाँलाई चिनेको हो। उहाँलाई चिन्दाखेरि हामी पटक पटक यहाँ आउँथ्यौँ। उहाँको एक छोरा हुनुहुन्थ्यो, उहाँ धेरै बिरामी हुनुहुन्थ्यो। त्यसले आएर भेट्दाखेरि उहाँले थुप्रै पटक सहयोगको आचना गर्नुभएको थियो। हामीले पटक पटक सहयोग गर्ने प्रयास त गऱ्यौँ। बिचबिचमा आएर थरथरै के सकिन कि थोरै हामीले सहयोग गरेका थियौँ। अनि पछिल्लो चरणमा आउँदाखेरि एक्कासी उहाँलाई भेट्न आउँदाखेरि उहाँको छोरालाई बिचमा एकचोटि फोन गर्नुभएको थियो औषधि उपचार गर्ने भनेर। औषधि उपचार गर्ने पैसा पनि रहन्छ, यो अब औषधि गर्ने उपचार गर्ने पैसा भएन, त्यो कारणले अब के गर्ने होला भनेर कुराकानी गर्नुभएको थियो। हामी काम व्यस्तता कार्य व्यस्तताको कारणले हामी सुर्खेततिर गयौँ एक दुई दिन। बिचमा फेरि एकचोटि जान्न त के रहेछ, अब हामीले कति सहयोग गर्न सकिन्छ, बरु हस्पिटलको सहयोग गर्नु हामीले उपचार गर्न सकेनौँ। उपचार गर्ने पैसा पनि भएन। त्यो कारणले गर्दाखेरि छोरालाई गाउँमा पठाइदिउँ। गाउँमा पठाएपछि एक्कासी मृत्यु भएछ छोराको। मैले पनि यहाँ थाहा पाएन, यहाँ त एकछिन भेट्नु भनेर बोलाएँ। बस एक्कासी घर जाँदाखेरि छोराको मृत्यु भइसकेको रहेछ भन्ने कुरा राख्नुभयो। हामीलाई साह्रै दुःख लाग्यो। अनि घरको स्थिति पनि यस्तो छ, बस्ने स्थिति पनि यस्तो छ। त्यो बिचमा सायद 7-8 महिना जति भयो यो झुपडीमा आग लागि भएको थियो। आग लागि हुँदा पनि यो घरमा उहाँले सानो एउटा घुम्ती राखेर बस्नु भएको थियो। घुम्तीमा पनि आग लागि भएपछि आग लागि भएर यो पुरै ध्वस्त भइसक्यो। ध्वस्त भइसकेपछि उहाँहरूलाई विभिन्न गाडीमा आउने अरू मान्छेले पालहरू दिएर यो अलि कोट लाग्ने वातावरण सामान्य टाइपको बन्यो। हामीले थुप्रैचोटि नेपालगञ्ज उपमहानगरपालिकालाई सकिन्छ, यो परिवार एकदम पीडित छ, दुःखी छ, यो जाडो मौसम भइसक्यो, के सकिन्छ भने तपाईँले राखिदिनु भन्दाखेरि टाल्दै जाने। जस्तै कि ल हुन्छ यो अब निर्णय भोलि हुन्छ पर्सि हुन्छ भन्दै जाँदाखेरि 5-7 महिना बितिसक्यो। 5-7 महिना बितिसक्यो। सकेसम्म त उपमहानगरपालिकाले सकेसम्म यसको क्षतिपूर्ति दिनुपर्ने हो। क्षतिपूर्ति नदिए पनि एउटा सामान्य गरिबको नाताले उहाँहरू गरिब हुनुहुन्छ, दुःखी हुनुहुन्छ, उहाँहरू वयोवृद्ध हुनुहुन्छ। उहाँको छोरा उपचार गर्न नसकेर मर्नुभयो भनेपछि नगरपालिकाले एकचोटि बुझ दिनुपर्थ्यो। त्यो छेद विच्छेद भएको परिवारलाई नगरपालिकाले पनि के वास्ता गरेन। हामीले थुप्रैचोटि नगरपालिकामै सायद 50औं चोटि हामी नगरपालिकामा गयौँ। अलिकति हेरिदिनु पऱ्यो, त्यो परिवारलाई सहयोग गरिदिनु पऱ्यो। त्यो सरकारी कानुनमा छैन, अब उहाँहरूको हलमा छैन, फलामा छैन, यो छैन कुराहरू भन्ने हामीले थुप्रै मान्छेको कुरा राखेको छौँ। र यो टिमलाई यहाँसम्म
ल्याइदिनको लागि पूर्णिमा अन्तीलाई हामीसँग जोड दिने जुन आशामाया दिदी हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद छ। उहाँसँग हाम्रो सम्पर्क हुँदैन थियो भने आज हामी उहाँसँग पुग्न सक्दैनथ्यौँ। अनि त्यसै गरेर विशेष गरेर यो टिमलाई यहाँ बोलाइदिनको लागि सहजीकरणको वातावरण बनाइदिने हाम्रो आदरणीय सर लालसिंह भण्डारी सर हुनुहुन्छ, उहाँको विशेष महत्त्वपूर्ण भूमिका रह्यो। अब सायद उहाँहरूलाई केही राहत मिल्न सक्नुभन्दा पछाडि पनि हामीले अगाडि एउटा वातावरण गर्नेछ भन्ने हामीलाई आशालाई महसुस गरेको छ। विशेष गरी लालसिंह भण्डारी सरलाई अनि थुप्रै हाम्रो युवा साथीहरू हाम्रो कर्मचारी भाइ हुनुहुन्छ, उहाँहरूले पनि हामीसँग सहकार्य गरेर आशामा आए, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र उहाँको साँझ बिहान उहाँको स्थिति हाम्रो शङ्करबासी उहाँको छिमेकी हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको सुख दुःखमा सायद उहाँ नै नजिक हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ भन्ने कुरा राख्दै म तपाईँहरूलाई फेरि पनि एकचोटि धन्यवाद दिन्छु र त्यसरी नै तपाईँहरूले पनि अझ महल गरिदिनुहुनेछ भन्ने आशा राख्दै बिदा हुन्छ। धन्यवाद। मान बाबुहरू, हामीले यो दृश्य तपाईँहरूमाझ देखायौँ र तपाईँहरूले पनि सहयोगी मनहरू हुनुहुन्छ भने हामी उहाँको र यहाँ बस्ने व्यक्तित्वहरूको खाता नम्बर अर्थात् हामी केही नम्बरहरू तपाईँहरूमाझ उपलब्ध गराउनेछौँ। तपाईँहरूले नै सहयोग गर्न सक्नुहुनेछ। यो देशको राज्य कानुन प्रशासन त निकममा भइसकेको अवस्था छ। मैले जता पनि भन्ने गर्छु, यहाँ शासनभन्दा भाषण बढी गर्छन् र सही शासन गर्ने व्यक्तित्वको एकदमै कमी छ। जो हामी बोल्छौँ त्यो ठ्याक्क उल्टो गरिराखेको अवस्था हुन्छ। त्यो नगरेर नेपालगञ्ज उपमहानगरपालिका एउटा देशकै एउटा नमुना उपमहानगरपालिका हो भनेर चिनाउनुको लागि उहाँहरू जस्ता व्यक्तित्वहरू कति छन् होला हाम्रो नजरमा अहिले उहाँ पर्नुभएको छ। त्यसै गरी अन्य ठाउँमा पनि धेरै होलान्। यी व्यक्तित्वहरूलाई सहयोग गर्नको लागि नेपालगञ्ज उपमहानगरपालिकाले पनि भूमिका खेलोस्। हामी यो भिडियो उहाँहरूलाई पनि पठाउनेछौँ, किनकि उहाँहरूलाई खालि यो महल बनाएर सिंहदरबार बनाएर बस्नको लागि त्यो ठुला ठुला भवन बनाएका छन्। वडा कार्यालयका भवनहरू अहिले त्यत्रा भवनहरू बनाएका छन्। हिजोका दिनमा एउटा कोठामा गाविसहरू सञ्चालन हुन्थे। हिजोका दिनमा एउटा कोठामा तपाईँको सबै प्रशासनिक कारोबार हुन्थ्यो। एउटा गाउँ विकास समिति हो भने अहिले ठुला ठुला महलहरू त्यहाँभित्र हेर्नै नसकिने पुरा लाखौँका करोडौँका कार्पेटहरू बिछाएका छन्। ती कार्पेटहरू कृपया गरिबको झुपडीमा बिछाइदिनुहोस्। तपाईँहरूमा खोपडी छ भने, होइन भने खालि तपाईँहरू राजनीति गरेर आफ्नो दुनो सोझ्याउनुहुन्छ भने सोझ्याउँदै गर्नुहोस्। यो नेतृत्वमा गयो भने सबैजनाले सकारात्मक सन्देश पनि दिन जरुरी छ भन्दै सहयोग गर्न चाहनुहुन्छ भने महानुभावहरूले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 को यो टोलमा जुन उहाँ हाम्रो हुनुहुन्छ यहाँनिर हाम्रो लालसिंह भण्डारी सर, उहाँलाई हामी जोड दिनेछौँ र उहाँ मार्फत तपाईँहरूले सहयोग गरेर उहाँ एउटा इमान्दार व्यक्तित्व हुनुहुन्छ। उहाँले आएर यहाँ नजिकै छ उहाँको घर पनि, उहाँले हस्तान्तरण गरिदिनुहुनेछ। तपाईँहरूसँग सहयोग गर्ने दानी महानुभावहरू हुनुहुन्छ, मार्फत पनि राख्नेछौँ र तपाईँहरू उपस्थित हुनुभयो। सबैलाई धेरै धेरै धन्यवाद। सहयोग गर्नको लागि रकम थोरै होस् तर मान्छेको चुलो बोलोस्। चुलो बोलाउनको लागि तपाईँहरू सबैजनाको आवश्यकता छ भन्न चाहन्छौँ। र हामी अन्तमा उहाँलाई जो हामीले दिएका छौँ यहाँनिर हुनुहुन्छ, त्यसै गरी उहाँलाई हामीले बाजे हुनुहुन्छ होइन। अनि र हामी यहाँनिर भन्न चाहन्छौँ उहाँहरू समाजसेवी व्यक्तित्वले गम्भीर भइसकेर हामी यो आग्रह गर्न चाहन्छौँ, किनकि तपाईँहरू पनि राजनीति गर्नुहुन्छ, राजनीति कर्मी पनि हुनुहुन्छ यहाँनिर। मलाई लाग्छ हामीले म त जहाँ पुगे पनि भन्ने धेरै नगरपालिकाहरू गाउँपालिकामा पनि जाने गरेको छु। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 को यो नन्दिनी मिली टोलमा छौँ र यहाँ एउटा झुपडीको हामीले सिन देखाएका छौँ र यो झुपडीमा बसिराख्नु भएको एउटा वृद्ध आमा हुनुहुन्छ। यहाँ आग लागि भयो, म नगरपालिका धाउँदा हुन्छ आज हुन्छ भोलि हुन्छ भने पछि लास्टमा उमाजीले संयोजक नै उमा हुनुहुन्थ्यो, उमा थापा उपप्रमुख। र यो भइपरिआएकोमा उमा थापा नै हुनुहुन्थ्यो। उहाँले चाहिँ हुन्छ भनेको एकचोटि म कसरी भनौँ तपाईँले पाउनुहुन्न भनेर आलटाल गरेँ। पछि यो दर्ता भएको रहेनछ दोकान भनेर अब सानो चिया पसल पनि हामीले दर्ता गरेको थिएनौँ, हामीलाई थाहा पनि थिएन दर्ता गर्नुपर्छ। पछि कर्मचारीले दर्ता भएन छ हुँदैन होला केही पनि पाउनु भएन। लौ न दर्ता नभए पनि यत्रो यो आँखा अगाडिको दृश्य देखिँदैछ र छोरा बितेको पीडा एकतर्फ छ। अब सबैलाई यो समस्या पर्छ होइन।
तपाईँ जो दुःखित छौँ, हामी सबैजना दुःखित पनि छौँ। अब सबैलाई यो भगवानको लीला हो, जे हुन्छ होइन। यस विषयमा तपाईँमा एउटा धैर्यधारण गर्ने भगवानको प्रार्थना गर्न चाहन्छु। अनि त्यसपछि अरू अन्य व्यक्ति अरू कसै कुनै संस्थाले कसैले केही पनि सहयोग गरेन? अहिलेसम्म गरेको छैन। एकजना उहाँ के गरे सीताले अलिकति चामल ल्याइदिनु भएको छ एक बढी। अनि अब सरसफाट माग्दा पनि पाइएन। पहिला म राम्रो हुँदाखेरि 50,000 10,000 लाखै रुपियाँको लेनदेन गरिन्थ्यो। अहिले स्थिति कमजोर भएपछि 100 रुपियाँ सापट माग्दा पनि पाइँदैन। यस्तो हुँदो रहेछ गरिबी। र म जस्तो गरिबलाई अरू केही पनि यस्तै दुःखको बेलामा मरमपट्टि लगाउनु हुनेछ भन्ने आशा छ। र जुन मलाई प्रदान गर्नुभएको छ यो विदेशमा बसेर स्वदेशमा बसेर आफूले खाना लाउनको जुन हिस्सा काटेर मलाई प्रदान गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै मुरी धन्यवाद र हृदयदेखि नै जिउँदो आशीर्वाद छ। म कुनै भगवान पनि होइन, म कुनै त्यस्तो ठुलो व्यक्ति पनि होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद होस् र यस्तै म जस्तालाई म जस्तो दुखीहरूलाई यस्तै सहयोग गर्नुहुनेछ र सहयोग गर्ने उहाँको अपेक्षा अघि बढ्दै जाओस्, उहाँको मनोबल बढ्दै जाओस् भन्ने आशा गरेको छु। जस्तो मोहन बाबु कुराकानी गऱ्यौँ, पूर्णिमा थापा हुनुहुन्छ, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 निवासी, जुन अस्थायी पटेरोको रूपमा बसिराख्नु भएको छ। घरमा आगलागी भयो अनि आगलागी भयो, नेपालगञ्ज उपमहानगरपालिका धाउनु भयो, कसैले सहयोग गरेन। अन्य छोरा गुमाउनु भयो, 17 दिन भएको छ। आज हामी यो फागुन 3 गते आज यहाँ छौँ र केही व्यक्तित्वहरूले सहयोग गर्नुभएको थियो। 15,000 रुपियाँ हस्तान्तरण गरेका छौँ। 15,000को चेक हस्तान्तरण सेन्चुरियन ब्याङ्क चेक हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी 3जना व्यक्तित्वले सहयोग गर्नुभएको थियो। रामकृष्ण शिवाकोटी, त्यसै गरी सुरेश श्रेष्ठ, एकछिन सुरेश श्रेष्ठ, त्यसै गरी रोज थापाले जीवनको सर्वोत्तम कार्य हो। म र देवेन्द्र सञ्जालजी हामी टिकापुर रोडका ती खाल्डाका रोडहरू हुँदै मोटरसाइकल चलाएर हामी एकदमै कष्टपूर्ण तरिकाले यात्रा गरेर यहाँसम्म पुग्यौँ र यहाँका समाजसेवीहरूले पनि एउटा किसिमको हामीलाई न्यानो माया पनि दिनुभयो। तर उहाँको पीडा सुन्दा मनभरि मुटु भक्कानिरहेको छ। आज लाग्छ राजनीति गर्ने व्यक्तित्वहरू, त्यसै गरी शासन गर्ने व्यक्तित्वहरूले नीति र नियम नबनाउँदाको यो एउटा पीडा हो। यो संविधान त बन्यो नेपालको उत्कृष्ट संविधान, तर नेपाली जनतालाई धान खाने एउटा व्यवस्था भएन। अरबौं भ्रष्टाचार भइराखेको छ, करोडौं भ्रष्टाचार भइराखेको छ, तर यहाँ भ्रष्टाचार नियन्त्रण गर्ने कोही छैन। गरिबीको पीडा सुन्ने कोही छैन। कसले सुन्छ? यहाँ कसैको घर जल्यो, बाख्रा जले, गोठ जल्यो भने लाग्छ त्यहाँ च्यानल मिलाएर प्यानल मिलाएर जानुपर्छ र त्यसपछि मात्र राहत हुन्छ। त्यसैले नआतिनुहोला आमा, तपाईँको जो आफ्नो सङ्घर्ष गरिराख्नु भएको छ एउटा कटरमा बसेर पनि आफ्नो जीवनलाई एउटा कष्टकर तरिकाले लागिराख्नु भएको छ। सबै महानुभावले सहयोगको लागि हामीले अपिल गरेका छौँ पनि राख्नेछौँ। हाम्रो भिडियोमा पनि हामी नम्बरहरू उपलब्ध गराउनेछौँ। उहाँको नै खाता राखिदिनेछौँ अथवा उहाँको वरिपरिको छिमेकीलाई राखिदिनेछौँ। हामीलाई कुनै छैन, उहाँहरूले नै आएर हस्तान्तरण गरेको हामी केही तस्बिरहरू तपाईँलाई हामी दिनेछौँ यदि सहयोग गर्नुभयो भने पनि। आफ्नो आना हुनुहुन्छ जो यो कटेरोमा बसिराख्नु भएको छ, सहयोग